everyone, welcome to my channel. It's me Shrafishta and today is Lakshmi Puja, so I'm preparing for अब के चाहिन्छ पूजाहरुको लागि भनेर चाहिँ अहिले चाहिँ म फुलहरु टिप्न आएको हैन। अब चाहिँ रङ्गोलीहरु बनाउनको लागि तयारी गर्दैछु। गेरु र अनि त्यसपछि चाहिँ गोबर गाईको गोबर मिसाएर पहिला सुरु भुइँमा लिप्दैछु। अनि लिपिसकेपछि चाहिँ अब मैले एकदमै सिम्पल वाला रङ्गोली बनाउँदैछु यसपालि अनि एक्लै नै बनाउँदैछु। त्यसैले गर्दाखेरि कस्तो हुन्छ भने थाहा छैन मलाई। अनि अहिले चाहिँ लक्ष्मीको खुट्टा घरभित्र छिरेको टाइपको रङ्गोली बनाउँदैछु। अनि अब त्यो के अहिले त कस्तो सजिलो हुन्छ नि त, तर हामीले चाहिँ केही पनि ल्याएन कि। अनि हातले बनाउँदाखेरि चाहिँ अनि एउटा चक चाहिँ लिएर आएको थियो। अनि चकले चाहिँ आउटलाइन गरेर अनि बल्ल बनाउँछु। अनि त्यो बाहिर बनाउँदै थिएँ नि त, त्यसैले गर्दा राम्रोसँग मैले भिडियो पनि खिच्नु पाएन। कस्तो भयो भन्दाखेरि त्यो क्यामेरा नै स्ट्यान्ड पनि अड्डिएन राम्रोसँग। अनि सबैको टाइम ल्याप्स खिच्छु भने त्यो पनि खिचेन हैन। अनि त्यो रङ्गोली बनाएर भ्याइसकेपछि साइडमा मलाई कस्तो कि गणेश पनि बनाउनु मन लाग्यो। किन भन्दा एभ्री इयर मैले गणेश बनाउँथेँ कि। अनि अलिकति गणेशको चाहिँ सेप बनाउँदैछु अहिले चाहिँ, इभन दो इट्स नट द्याट पर्फेक्ट। अनि सोचे जस्तो राम्रो पनि भएन, तर इट्स वर्थ इट हैन। अनि जो आँगनमा राम्रो देखिरहेको थियो। अनि मेरो रङ्गोली चाहिँ यही नै हो। अब हामी 6 बजेपछि चाहिँ पूजा गर्छौँ। पूजाको थाली चाहिँ मम्मीले रेडी गर्नुभएको थियो हैन। पूजाको थालीमा अनि लक्ष्मी पूजाको दिन चाहिँ लक्ष्मी र गणेशलाई पूजा गर्ने, थापना गर्ने, अब के हुन्छ मलाई त त्यति राम्रोसँग आउँदैन हैन। त्यसैले मम्मीले नै गर्नुभयो। अनि बाहिर चाहिँ आजबाट बत्ती पनि बाल्छ नि त। सो यही नै हो हाम्रो पूजाको सेटअप भन्दाखेरि।